नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी नेपाली कांग्रेस नेपाल विद्यार्थी संघको अधिवेशनमा व्यस्त रहेको छ र त्यो नेपाल विद्यार्थी संघको अधिवेशन हप्ता दिन बितिसकेको छ तर न बन्द सत्र भएको छ न चुनावको दिशातर्फ अग्रसर नै भइरहेको छ हरेक दिन निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने त्यसलाई पर सार्ने र फेरि हामी निर्वाचन गर्छौँ भनेर अर्को अडान प्रस्तुत गर्ने यो काम नै अहिले नेपाल विद्यार्थी संघको निर्वाचन गराउनको लागि गठन गरिएको त्यो निर्वाचन कमिटीको काम रहेको छ अनि नेपाल विद्यार्थी संघका विद्यार्थीहरू चाहिँ कहिले झडपमा कहिले अनसनमा कहिले धरनामा व्यस्त रहेका छन् अधिवेशन कता पुग्यो बन्द सत्र कता पुग्यो यी बडा विचित्रका प्रश्नहरू देखा परेका छन् विचित्रका चित्रहरू देखा पर्न थालेका छन् यसले नेपाली कङ्ग्रेसमाथि नै प्रश्न उठाउन थालेको छ त्यो नेपाली कङ्ग्रेस जसले नयाँ गठबन्धन बनाएको छ माओवादीसँग मिलेर र उसले हामी तीन चरणको चुनाव डेढ वर्षभित्र गर्छौँ भनेर दावा गरेको छ तर त्यही नेपाल विद्यार्थी संघको अधिवेशनसम्म गर्नको लागि पनि नेपाली कङ्ग्रेसलाई हम्बे हम्बे परेको छ अब आफ्नै भातृ संस्थाको एउटा अधिवेशन गर्नको लागि त नेपाली कङ्ग्रेसलाई यति धौधौ परेको छ भने उसले राष्ट्रिय सहमति जुटाएर तीन चरणको निर्वाचन त्यो पनि राष्ट्रिय तहकै कसरी गराउन सक्छ होला त के उसँग यस्तो क्षमता विलक्षण खुबी छ त आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ उदय शमशेर राणा स्वागत छ धन्यवाद प्रकाश अलि पछि तपाईँहरूको तरुण दलको पनि अधिवेशन गर्नुपर्छ होला है त्यति बेला पनि यस्तै खालको लोकतान्त्रिक अभ्यास हुन्छ होला नि अब यो जे अहिले भइरहेछ त्यो राम्रो होइन हेर्नुहोस् यो दुर्भाग्य हो यो कुनै पनि अधिवेशन यसरी लम्बिने भोटर लिस्ट फाइनल नहुने बन्द सत्र नहुने भन्ने कुरो राम्रो होइन त्यसैले यसलाई यो जुन किसिमले अधिवेशन भएको छ त्यो अधिवेशन ठिकै हो भन्न मेरो केही आधार छैन म मान्छु कतिपय कुरामा हामीले जुन पार्टीभित्र अथवा मेरो हाम्रै सङ्गठनभित्र केही समस्याहरू आएको बेलामा होको निम्ति हो मात्र भन्नुहुन्न हामीले यो सबैले देखेको कुरा हो अनि मेरो चिन्ता मलाई लागेको हो तपाईँले यो कुरा ठिक भन्नुभयो कि त्यहाँनिर नेपाल विद्यार्थी सङ्घले जुन अभ्यास अहिले गरिराखेको छ त्यो ठिक छैन भन्ने कुरा तर यो तरुण दलले पनि सिक्ने हो कि भनेर मात्रै भनेको मैले अब अर्को यो अलिकति डर चाहिँ अब हाम्रो तरुण दलमा खास विवाद खास छैन अहिलेसम्म खास छैन एक दुईवटा जिल्लामा त्यो साधारण विवाद मात्र हो र हाम्रो कतिपय जिल्लाको जिल्ला अधिवेशन गर्न बाँकी नै छ हाम्रो सङ्गठनमा पनि त्यो किसिमको अब आगो नसल्कोस् भन्ने चाहिँ अहिलेको लागि कामना मात्रै गरौँ कामना गरौँ यतातिर फर्कौँ नेपाल विद्यार्थी सङ्घको चाहिँ अधिवेशन भयो उद्घाटन भयो उद्घाटन भइसकेपछि अब त्यो स्वभावत त्यो जुन कार्यतालिका थियो त्यस अनुसार बन्द सत्र त्यसपछि निर्वाचनको कार्यक्रम त्यसपछि नयाँ कार्य समिति चयन गर्ने अनि त्यो सम्पन्न गर्नको लागि जम्मा जम्मी तिन दिनको अवधि राखिएको थियो एक हप्ता त नाग्यो यो एक हप्ता नागिसकेपछि त्यहाँनिर वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर विद्यार्थीहरू कृष्ण सिटौला पक्षधर विद्यार्थीहरूको भनाइ चाहिँ शेरबहादुर देवालले आफ्नो पक्ष हावी गर्नको लागि मनोमानी गर्नुभयो एउटा सहमति गर्ने मतदाता चाहिँ खुरुखुरु थप्ने यस्तो अलोकतान्त्रिक विधि मिचेर काम गर्नुभयो त्यस कारण हामी विरोध गरिरहेका छौँ उहाँहरू भनिराख्नु भएको छ अहिले पार्टी हाम्रो यो नेभी सङ्घ तरुण दल महिला सङ्घमा 9-10 वर्ष भइसक्यो अधिवेशनहरू नभएको त्यही कारणले पनि यो युवा विद्यार्थीमा एक किसिमको फ्रस्ट्रेसन चाहिँ बिल्डअप भइरहेको छ र हाम्रो पार्टी सभापति स्पष्ट हुनुहुन्छ योभन्दा पहिला तरुण दलको नेभी सङ्घ महिला सङ्घको कमिटी डिजल्भ हुँदाखेरि उहाँले पनि वरिष्ठ नेता हुँदाखेरि उहाँले पनि यसको विरोध गर्नुभयो र उहाँ चाहिँ एनी हाउ जे जति लचिलो र कम्प्रोमाइज गर्नु परे पनि कम्प्रोमाइज गरेर यो अधिवेशन चाहिँ सम्पन्न निर्वाचनबाटै टुङ्गाउन उहाँको चाहना छ उहाँहरूले उहाँका साथीहरूलाई पनि हामीहरूलाई पनि भनिसक्यो एनी हाउ यो अधिवेशन चाहिँ
टुङ्गाउनु पर्छ, यो निर्वाचनबाट टुङ्गाउनु पर्छ, सहमति हुन सक्ने सम्भावना अहिले देखेको छैन होइन, त्यसैले एउटा प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ भनेर कुनै पनि आधारमा कुनै पनि मूल चुकाएर पनि यो अधिवेशन नेभी सङ्घको सम्पन्न भए भने फेरि यो नेभी सङ्घ ट्र्याकमा फर्किन्छ भन्ने उहाँको धारणा हो. उहाँ पनि नेभी सङ्घको पूर्व सभापति हुनुहुन्छ, त्यसैले उहाँको पनि नेभी सङ्घसँग त अट्याचमेन्ट हुने स्वाभाविकै हो. कुरा चाहिँ त्यही त त्यो अधिवेशन गर्ने भन्ने कुरा त देखियो, उहाँको त्यो एउटा धारणा पनि देखियो, उहाँले लिएको एउटा प्रतिबद्धता पनि देखियो. तर आफ्नै पक्ष जिताउनको लागि चाहिँ हो उहाँले यो जालझेल गरेको, त्यसकारण हो यति साह्रो विरोध भइरहेको, हङ्गामा भएको, हिजो लाठीमुङ्ग्री भएको, गृहमन्त्रीको राजीनामा मागिएको, त्यसकारण हो होइन. उहाँले त गिभ सबै दिइरहनु भएको छ नि ए होइन, त्यो उहाँले त होइन ल तिमीलाई चित्त बुझेन अझै मिलाइदेऊ मिलाइदेऊ भनेर लचिलो उहाँ बनिरहेछ. अरू साइडबाट म रामचन्द्र दाई लगायत अरू नेताहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यो अधिवेशन रोकेर पार्टी सभापतिलाई असफल अथवा नेभी सङ्घलाई मात्र असफल बनाउने कामतिर हामी केन्द्रित हुनुहुन्न. यो पार्टीलाई नै पुरै पार्टीलाई नै यसले असर पार्छ र म सबै नेताहरूलाई आग्रह पनि गर्न चाहन्छु, विशेष गरेर विद्यार्थी सङ्घमा लागेका साथीहरूलाई पनि, यो अत्यन्तै रिजिड साथीहरू भइरहेछ, सानो सानो कुरोमा अल्मलिरहेको छौँ र केही त्यहाँ तत्त्वहरूले चाहिँ को हुनसक्छ त्यो केही तत्त्वहरूले चाहिँ अधिवेशनै नहोस् भन्ने पनि एउटा मनोस्थितिमा रहेको जस्तो लागेको छ. यो चाहिँ नेभी सङ्घको कारण होइन, यो पार्टीकै नेताहरूको कारण पनि यसलाई चाहिँ बरु अधिवेशन नभए पनि हुँदैन, शेरबहादुरै असफल चाहिँ हुन्छ भन्ने किसिमको सोचाइ पनि आएको हो कि भनेर कति मेरो चाहिँ होइन तर कतिपय बाहिर साथीहरूले शङ्का चाहिँ गरिरहेछ. भनेको यो पार्टीभित्रको आन्तरिक गुटको लडाइँ हो यो होइन, सभापतिलाई किन सफल हुन दिने भनेर अर्को पक्षले यो यस्तो खालको तुरुप हाने हो त. अब त्यो ट्रुप हानेको हो कि होइन मसँग प्रुफ नभई भन्न सक्दिनँ, तर यो चाहिँ हाम्रो काङ्ग्रेसभित्रको सर्कलमा यो किसिमको कुराहरू. नेभी सङ्घको अधिवेशन गर्ने भनेर मिति त निर्धारण गरेर भ्रिकुटी मण्डलमा पुगिरहँदाखेरि सानेपामा एक थरी साथीहरू धर्ना बसेका थिए, फेरि अर्को थरी साथीहरू धर्ना बसे, त्यो धर्नामाथि धर्ना धर्नामाथि धर्ना, फेरि अनसन आमरण अनसन यसरी विकास भइरहेको थियो. तर त्यसलाई नजरअन्दाज गरेर एकैचोटि उद्घाटन जुन गरियो, सभापतिजीले पनि त्यो विवाद चाहिँ एकातिर राखेर अधिवेशन चाहिँ गर्नुपर्छ, उद्घाटन चाहिँ गरिहाल्यो, बाँकी कुरा त भोलि टिका लगाइदिउँ जेसरी गरौँला भन्ने सोचे हो त्यति बेला चाहिँ. होइन, उहाँले टिका लाउन चाहनु भएको भए त टिका त लागिसक्थ्यो नि, मान्दैन थिए नि त अरूले. उहाँले टिका लाउन नचाहेर त यो एउटा यो सबै प्रोसेस लम्बेको हो. तर उहाँले टिका लाउँदैमा मात्र पनि त विवाद टुङ्गिँदो रहेछ नि, पार्टीमा अरू पनि प्रभावशाली नेताहरू रहेछन्, अरू पनि प्रभावशाली गुटहरू रहेछन् जसले गर्दाखेरि उहाँलाई च्यालेन्ज भइराखेको छ अहिले. होइन, के हुन्थ्यो थाहा छैन, तर तपाईँको प्रश्न के थियो भने टिका लाउन खोज्नु भएको हो कि होइन भनेर सोध्नुभयो. मैले होइन, ए टिका लाउन खोजेको चाहिँ होइन, टिका लाउन खोजेको होइन. अनसन धर्ना हुँदा हुँदै त्यो त त्यतातिर पहिला त्यो समाधान गरेर अधिवेशन गरे भए बेस हुने रहेछ नि. समाधान यो अधिवेशनको साथसाथै कतिपय जिल्लामा यो योभन्दा पहिला प्रकाशमान सिंहको नेतृत्वमा एउटा समिति, नवेन्द्र जोशी लगायत अरू साथीहरू बसेर यो एउटा समिति बनेको थियो, प्रकाश शरण मत भनेर समिति बनेको थियो. यसले चाहिँ झन्डै दुई वर्षसम्म यसलाई समाधान भोटर लिस्टलाई मिलाउन चाहिँ प्रयास गरेको हो. दुई वर्षसम्म त्यो कहिले दुई वर्ष होइन डेढ वर्षसम्म कहिले पनि नमिल्ने भइसकेपछि कि हामी चुप लाएरै बस्न पर्यो कि अधिवेशनतर्फ गएर केही न केही प्रयास त गर्नु पर्यो. हाम्रो नेपालमा के छ भने अन्तिम आइसकेपछि सबै हामी तात्छौँ होइन, त्यसैले अब हामीसँग केही उपाय थिएन, अब डेट घोषणा गरिसकेको थियो होइन, अब यस्तो हदसम्म साथीहरू गइदिन्छन् भन्ने सायद कोहीले पनि कल्पना गरेको. हिजोको घटना नि, हिजोको घटना चाहिँ अब यो यस्तो हदसम्म तपाईँले जुन भन्नुभयो नि, अब हामी बहिष्कार गर्छौँ भनेका थिए एक थरीले, त्यहाँ नाराबाजी लागिराखेको थियो, त्यत्र धेरै प्रहरी गएर दमन गर्नुपर्ने चाहिँ के जरुरी थियो नि फेरि. अब हेर्नुहोस् प्रहरी किन जानु पर्यो
भन्दाखेरि एउटा नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी को अफिसमा केही घटना झ्यालछ्याल फुट्ला अथवा कोही त्यस्तै तत्व त्यहाँभित्र बाहिरी तत्व घुसेर पनि झनै उल्लङ्घा गर्न सक्ने परिस्थितिको कारणले त्यहाँ सिक्योरिटी ल्याउनु पर्ने आवश्यकता भयो. तर त्यहाँ किन त्यो झडप हो भन्ने कुरो मलाई थाहा छैन. त्यो प्रश्न त्यो किन पुलिसले गर्यो के भएको थियो म त्यो ठाउँमा थिइनँ किन हामीले टेलिभिजन मिडियामा हेरेको हो. त्यसैले अब मैले नारा लागिरहेको थिएँ मैले सुने सायद तपाईँले पनि टेलिभिजन हेरे भने पक्कै सुन्नुभयो होला. विमलेन्द्र निधि गृहमन्त्री राजीनामा दियो कतिपयले देश छोडसम्म पनि भनिराखेका थिए. साह्रै ठुलो दमन भएछ नि त त्यसबेर नत्र त्यत्रो आक्रोश पोखिन्न नि. अब यो गृहमन्त्रीसम्म जानुपर्ने कुरो पनि होइन. यो त अब त्यहाँको इन्चार्ज इन्सपेक्टर डिएसपी को थिए के भयो भनेर मलाई भन्दा सायद उहाँहरूलाई नै अलि यो कुरामा प्रष्ट स्पष्ट होला. जे भयो त्यो राम्रो होइन पार्टीभित्र तर साथसाथै एक किसिमको सिक्योरिटी मेन्टेन पनि पुलिसले त गर्नु पर्यो. अब त्यो गलत भए हो कि कसो भए के भए अब म यस यहाँ टेलिभिजन स्टुडियोमा बसेर जब मैले पुरै घटना बुझेको पनि छुइनँ देखेको पनि छुइनँ टेलिभिजनमा सुनेको आधारमा मैले यहाँ यो कारण यो भयो भनेर भाषण ठोक्न लगायो भने त्यो उपयुक्त हुँदैन. त्यसैले मैले यसमा चाहिँ किन कसरी भयो भन्ने कुराको प्रश्न आउँदाखेरि मलाई थाहा छैन तर जे भयो त्यो राम्रो भएन. तर पुलिसको प्रहरीको पनि एउटा जिम्मेवारी अब त्यहाँमा नारा जुलुस जहाँ लगाए पनि पुलिस त त्यहाँ उपस्थित हुनै पर्छ. र कहिले कहिले यस्ता घटनाहरू पनि हुने गरेको छ त्यो नहुन पर्ने तर घटना घट्यो. यो पार्टीभित्रको आन्तरिक गुटको जुन प्रतिस्पर्धा देखियो नि तपाईँहरूको बिचमा सभापति शेरबहादुर देउवा पहिलेका महामन्त्री कृष्णप्रसाद सिटौला एकतिर मिल्ने र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरलाई चाहिँ पेल्ने अहिलेको रणनीति त्यही हो. नेपाल विद्यार्थी सङ्घ पनि त्यही कुरा हुन आँट्यो र त्यही कुराले गर्दाखेरि नै यति धेरै समस्या भइरहेका छ भन्ने कुरा आइरहेको छ. हो राजनीतिमा मिल्ने नमिल्ने भइरहन्छ. हेर्नुहोस् कहिले आवश्यक छैन एउटा गुटमा बसेपछि एउटै गुटमा बसिरहनु पर्ने भन्ने पनि छैन. यो त हाम्रो पार्टी भने त हामी सबैको पार्टी हो. पार्टीभित्र गुट हुन्छ तर त्यो गुट छोड्दै नहुने अहिले हामीले हेऱ्यो भने धेरै नेताहरू पहिला त अर्कै प्रजातान्त्रिक काङ्ग्रेसमा लागेका कतिपय नेताहरू अहिले रामचन्द्र दाईको गुटमा छन्. रामचन्द्र दाईसँग नजिक भएका कतिपय साथीहरू अहिले शेरबहादुर दाईसँग नजिक भएको छ. यो त चलिरहन्छ कि त्यसैले एउटा गुटमा बस्नु भनेको छुट्टै पार्टी खोलेर बस्ने होइन. त्यो त आन्तरिक कुरा हो. त्यसैले गुटको कुरालाई हामीले धेरै बढाइ चढाउ पनि गर्नु भएन. तर पक्कै पक्कै पनि राष्ट्रिय पार्टीको ग्रुपिजमको कारणले चाहिँ नेभी सङ्घको अधिवेशनमा पनि केही असर चाहिँ पारेको छ. असर पनि अब कसरी पर्न आँट्यो भने यो चाहिँ रोकिने गरी पर्न आँट्यो. रोकिन्छ अब यो अब मैले लेटेस्ट सुने अनुसार चाहिँ अब भोलि नोमिनेसन आज भयो क्यारे हुने भन्ने थियो दुई बजे. नोमिनेसन भइसकेपछि भोलिसम्म दाबी विरोध छ. पर्सि एक गतेदेखि निर्वाचन हुने भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ. तर तपाईँको यो समय समयमा यो परिवर्तन आइरहने भएको कारणले म भन्न सक्दिनँ ठ्याक्कै भोलि के हुन्छ भनेर. त्यसो भए अधिवेशन हुँदैछ कि रोकिँदैछ कि भन्ने कुराको अहिले निर्कल गर्ने अवस्था रह्यो. मेरो बुझाइअनुसार हुँदैछ रोकेको छैन. धरना पनि भइराखेका छन्. धरना जुलुस नारा लागिरहेको छ. त्यसका बावजुद पनि अधिवेशन हुन्छ. अब होइन त्यो धरना जुलुस लाग्ने बित्तिकै अधिवेशन रोक्ने कुरो पनि आउँदैन. धरनाको सम्बोधन पनि त गर्नु पर्यो. धरनाको सम्बोधन गर्नुपर्छ. धरना दिने साथीहरू पनि अलिक व्यवहारिक पनि हुनुपर्छ. तपाईँहरू त लोकतान्त्रिक पार्टी हो नि फरक मतको कदर गर्नु पर्यो नि. त्यो फरक मतको कदर गर्ने हो. तर फरक मतको कुरा सबै समेटिनु पनि सक्दैन नि लोकतन्त्रमा. त्यसको मेजोरिटी रुल्स तर माइनोरिटी भ्युज आ टेकन इन्टु कन्सिडरेसन. त्यसैले धरनामा बसेका अनसनमा बसेका साथीहरूलाई पेलेरै गर्ने भए त तेस्रो दिनै भोटिङ सुरु भइसकेका हुन्थ्यो नि. तर त्यो त गर्न आजको स्थिति यसो हेर्दाखेरि यो त कतिपय आरोप पार्टी सभापतिलाई के छ भने उहाँ त धेरै लचिलो भयो भन्ने आरोप पनि छ नि त. पेलेर गयो भन्ने आरोप पनि छ.
पेलेर गयो भन्ने आरोप पनि छ. अब पार्टीको नेतालाई यो किसिमको आरोप लाग्नु भने स्वाभाविक पनि हो. यो नौ वर्षसम्म त्यसको अधिवेशन भएन नेपाल विद्यार्थी सङ्घको. आज आएर अधिवेशन तपाईँहरू गर्दैनुहुन्छ र त्यहाँ पनि बडा गन्जा गोल भइरहेका छ. यो यसो हेर्दाखेरि त नौ वर्षसँग अधिवेशन नहुँदा पनि फरक पर्दो रहेछ. अब यो मान्यतामा त पुग्ने होइन कतै, विद्यार्थीहरूले राजनीति गर्ने होइन, पार्टीहरूले पनि यस्तो सङ्गठन बनाएर राख्ने होइन भनेर यो मान्यतामा त पुग्ने होइन कतै. अब त्यतिसम्म त नपुगेला, त्यतिसम्म त नपुगेला. अब यसको असर हेरौँ है. यसको असर तपाईँहरू भन्दिनुहुन्छ कि हामी नेपाल विद्यार्थी सङ्घको अधिवेशनमा केन्द्रित छौँ भनेर, यसको असर चाहिँ मन्त्री परिषदको विस्तारमा परेको छ. हजुर, राष्ट्रिय राजनीतिमै असर पर्ने गरी एउटा भातृ संस्थाको अधिवेशनमा केन्द्रित भएर काङ्ग्रेस जस्तो पार्टी लागिरहन मिल्छ त हप्तौँ दिनदेखि. अब हामीले कल्पना गरेका थिएन यो सात दिन आठ दिन नौ दिनसम्म चल्छ भनेर यही हिसाबले. त्यसैले अब तिन दिन हो, तिन दिनसम्म हाम्रो आन्तरिक छलफल पनि हुन्छ, नेवी सङ्घको अधिवेशनको चुनावी प्रक्रिया पनि सुरु हुन्छ, अनि नेताहरू आफ्नो अरू पार्टी यो सरकार बनाउने मन्त्री परिषद गठन गर्नेतिर लाग्छ भन्ने सोचाइ थियो. तर यो लम्बियो, यो यसले त नकारात्मक असर देशलाई नै पारेको छ, हाम्रो सरकारलाई पनि पारेको छ, विशेष गरी पार्टीलाई त पारेको छ. अब पारेको छैन भन्न यो तपाईँहरूको स्टुडियोमा आएर लजित भएर पनि मैले यसले त नकारात्मक असर पारेको छ भनेर तपाईँले भन्ने गर्छ. अब अधिवेशनमा यो समस्या अब भोलि मन्त्री परिषदमा छानिसकेपछि अब तपाईँहरूको त 207 जना मात्रै, 200 जना नै प्रतिस्पर्धी छन्, अब 13 जना मात्रै मन्त्री भएर जानेछन्, बाँकी त पाउने छैनन्, बाँकी सबै त फेरि बाघी भएर उत्रिने होला. बडा समस्या पो पऱ्यो त काङ्ग्रेसलाई त. अब कसले के गर्यो मलाई थाहा छैन. अब सभासद संसद बनिसकेपछि मन्त्री बन्नु, मन्त्री बन्न चाहनु हेरेको चाहना छ. तर मैले यो पहिला पनि भनिसकेँ, अहिले पनि भन्न चाहन्छु, यसपटक चाहिँ मैले चाहिँ अरूको थाहा छैन, मैले चाहिँ पार्टी सभापतिलाई गएर अरू मिडियाहरूमा पनि मैले बोलेको छु, यसपटकको मन्त्रीमण्डलमा जान मलाई चाहना इच्छा छैन, किनभने म तरुण दलको केन्द्रीय अध्यक्ष, मैले यो भदौ अन्तिममा मेरो अधिवेशन हामीले घोषणा गरेका छौँ गर्छौँ भनेर, र मलाई उपयुक्त लाग्दैन मन्त्री पनि बन्ने, तरुण दलको अधिवेशन पनि सम्पन्न गर्न सक्ने मेरो क्षमता छैन, मैले समय नै दिन सक्दिनँ. त्यसैले मैले चाहिँ म मन्त्री बन्दिनँ. तपाईँ एकजना चाहिँ 207 मध्ये एकजना घट्यो, 206 मात्रै भएन, एकजना प्रतिस्पर्धी घट्यो होइन, अलिक सजिलो भयो. अरू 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 साथीहरू पनि कतिपय साथीहरूले धेरै इच्छुक गर्नुभएको छैन. अब त्यो मन्त्री परिषदमा जो साथी पर्दैनन् त्यो पनि रिसाउने, त्यसले पनि बडा विचित्र विचित्रका अभिव्यक्तिहरू दिने, त्यो पनि हामी सुनिराखेका छौँ. अनि कतिपयसम्म सुन्यो तपाईँहरूको पार्टीमा भने मैले रुचाएको त्यो मन्त्रालय पाइनँ त्यसकारण म शपथ खान्न भनेको पनि सुन्यो देखियो. अब यसको सम्बोधन चाहिँ कसरी गर्छ नि काम? होइन, यो भने अब यो हाम्रो पार्टीमा मात्र होइन, हाम्रो नेपालमा मात्र होइन, देश विदेशमा पनि हुन्छ. अमेरिकामा पनि कतिपय मान्छेलाई ल तिमी हाम्रो मेरो क्याबिनेटमा जोइन गर भनेर राष्ट्रपतिले भनिसकेपछि कतिले रिफ्युज गर्छ होइन, रिफ्युज गर्दा एउटा लजिक दिन्छ दुनियाँलाई चित्त बुझ्ने लजिक गर्छ नि. कतिपय साथीहरूलाई होइन, मन्त्री बन्नको निम्ति मात्र होइन, आफ्नो हैसियत क्षमता जहाँ छ त्यता त्यही किसिमको मन्त्रालय पाए पनि अनि बस्छु नत्र म बस्दिनँ भन्ने कुरोलाई पनि त्यसलाई त गल्ती भनिँदैन. हेर्नुहोस्, अब केही गरी कुनै व्यक्ति एउटा फिल्डमा होमवर्क गरेर छ, एक्सपर्ट छ, त्यही फिल्डमा पढेको छ भने होइन, म यसमै केन्द्रित हुन चाहन्छु किनभने यसमा केन्द्रित भयो भने मेरो पर्फर्मेन्स राम्रो हुन्छ. त्यसैले म यही मन्त्रालयमा बस्छु, अरूमा बस्दिनँ भने पनि त्यो मान्छेलाई त्यो अनौठो कुरो होइन, त्यो त राम्रै पक्ष हो नि. भन्न पाइयो तर होइन, भन्न मात्र होइन त्यागै हो नि. ए, त्यसलाई कङ्ग्रेसले पोजिटिभली नै लिन्छ होइन, नेगेटिभली लिनुपर्ने आवश्यक छैन. अब त्यो नलिने त एउटा कुरा होला, तर त्यो पद नपाएपछि बडा आक्रोशित भएर अभिव्यक्ति दिने चलन पनि छ नि त, त्यो त्यसको सम्बोधन चाहिँ कसरी हुन्छ? मैले त्यति पो जान्न. अब त्यो त व्यक्तिमा भर पर्छ नि. अब कोहीले चाहिँ होइन मलाई यो चाहिँदैन भनेर भने
भन्ने गरेका छन्। कतिपय साथीहरू कतिपय नेताहरू चाहिँ अलिकति आक्रोशित पनि हुन्छन्। मलाई यो भनेको थियो तर मैले यो अब यो विचित्रको अनौठोपन चाहिँ के देखियो भने हामी कहाँ चाहिँ अब नौ नौ महिनामा सरकार परिवर्तन हुने भइसकेपछि सरकार बनेको एक महिनासम्म मन्त्री परिषदले पूर्णता नपाउने त्यो मन्त्री परिषद गठन भएको सात आठ महिनापछि अर्को सरकार बनाउनको लागि यो अभ्यास थालनी गर्ने भनेको सुरुको एक महिना पनि काम नहुने पछिको एक दुई महिना पनि काम नहुने भनेपछि पाँच या छ महिनाको लागि मात्रै सरकार बन्ने र त्यसले काम गर्ने अब यही हो हाम्रो अभ्यास यसैबाट अगाडि बढ्ने हो। हामीले यो समावेशी समानुपातिक समावेशीकरण गर्न खोज्दाखेरि केही समस्याहरू आएको हो। अहिले अब हाम्रो यो यो संविधानमा सबैभन्दा कमजोर पक्ष भनेको चाहिँ राजनीतिक स्थिरता यो संविधानले देला जस्तो देखिन्न। अहिले हामीले एउटा थ्रेस होल्ड 2.5% थ्रेस होल्ड राख्नुपर्छ भनेर काङ्ग्रेसले भन्यो। 9.5-2 भए नभए पनि 1.5% पपुलर भोट पाउने पार्टीहरू मात्र राष्ट्रपति बन्न पर्छ बन्न पाउँछ भन्ने एउटा थ्रेस होल्ड राख्या भए यसले हामीलाई धेरै सहज बनाउँथ्यो अथवा 30% नभए पनि कम्तीमा 30 सिट जित्नुपर्ने यो अथवा यो भन्दा एउटा थ्रेस होल्ड राख्या भए चाहिँ यस्तो किसिमको समस्या आउँदैन थियो। अहिले हाम्रो संविधानमा एउटा कुरा के राखेको छ भने 2.5 वर्षसम्म नो कन्फिडेन्स मोसन हाल्न पाउँदैन। तर नो कन्फिडेन्स मोसन चाहिँ विपक्ष दलले हाल्छ तर कुनै पनि हाम्रो पार्लिमेन्ट्री डेमोक्रेसीमा सरकारकै कोअलिसनले सपोर्ट विड्र गरिसकेपछि त्यो नो कन्फिडेन्सको कुरा आएन। यो त सरकार आफै ब्रेक भएको कुरा आयो। त्यसैले अनित हाउसको प्रमुखले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ आफ्नो मेजोरिटी देखाऊ भनेर भन्नुपर्ने हाम्रो संविधान छ। त्यसैले केही कमी कमजोरी भएको छ र अहिलेको परिस्थितिमा हाम्रो जुन थ्रेस होल्ड बिना अनि तपाईँको समानुपातिक समानुपातिक निर्वाचनको प्रक्रियाले चाहिँ कुनै पनि सरकारलाई कुनै पनि पार्टीलाई बहुमते सरकार दिन सक्ने परिस्थिति छैन। त्यो मैले माने ल ठिक छ त्यो एउटा निर्वाचन पद्धतिको दोष रह्यो त्यहाँनिर भोलि तपाईँहरूले सुधार्नु होला अपेक्षा अहिले यसलाई यति गरौँ तर त्यसका बावजुद पनि सरकारहरू बन्ने बदल्नेहरू काम हामी कहाँ भएर त्यो पनि मानियो अरे तर सरकार बनेको महिना दिनसम्म पनि मन्त्री परिषदले पूर्णता नपाउने पनि हुन्छ त भने नहुनुपर्ने तर यो कमजोरी त हामीले मान्नै पर्यो नि। यो त कमजोरी भयो। अब हाम्रो अरू कारण भन्दा पनि हामी अलिकति यो निवेशनको अधिवेशनले नै हामी सबैलाई अत्यन्तै प्रेसरमा हालेको छ। हामी सबै अलि टेन्स पनि छौँ। यही कुरालाई तपाईँको तर्कलाई मान्ने हो भनेदेखि पनि त्यहाँ नेभी सङ्घको अधिवेशन गर्नको लागि तपाईँको पार्टीले एउटा कमिटी गठन गरेको छ त्यो स्टेयरिङ कमिटीले नै त्यो कुरा ह्यान्डल गरिरहेको छ। त्यहाँनिर पार्टीको सभापतिदेखि संसदीय दलको नेतादेखि त्यो कार्य समितिका सम्पूर्ण मान्छे नै त्यहीँ लाग्नुपर्ने छ र भने अब 2-3 दिनसम्म चाहिँ सबै त्यतैतिर केन्द्रित हो तर मलाई जतिसम्म लाग्छ अब यो धेरै लम्बिन्न पर्सिसम्म कि निर्वाचन भएर कि केही अरू भएर टुङ्गिन्छ तर जतिसम्म लाग्छ पर्सिसम्म निर्वाचन हुन्छ। तर नेभी सङ्घको विषय टुङ्गो नलागिकन काङ्ग्रेसले मन्त्री परिषदको सदस्य चाहिँ पठाउँदैन होइन अब पठाउँछ पनि अब धेरै कुर्न पनि सक्दैन। हाम्रो राष्ट्र हाम्रो आन्तरिक पार्टीको राजनीतिभन्दा राष्ट्र राजनीतिलाई बढी महत्त्व पनि दिनुपर्छ। हामीले त 3 दिन होला भनेर अब हामीले त कल्पनै गरेका थिएन यति धेरै चल्छ भनेर। अब त्यसो भएदेखि नेभी सङ्घको कारण देखाएर तपाईँहरू धेरै बेर रोकिनुहुन्न त फेरि पनि कुरा त त्यही आउँछ नि त्यही आन्तरिक गुट त्यही प्रतिस्पर्धा अहिले नेपाल विद्यार्थी सङ्घको अध्यक्ष कसलाई बनाउने भन्ने सन्दर्भमा सबैले आफ्नो गुटको पक्ष पार्न खोज्दाखेरि त यत्रो लडाइँ भयो भनेदेखि मन्त्री परिषदमा पनि भाग नखोज्ने कुनै गुट छैन होला धेरै भाग खोज्ने नै गुट होला त्यो लडाइँले त फेरि अर्को हप्ता दिन खान्छ नि होइन। अब अहिलेसम्म पनि इन्टर्नली यो प्यारलली नेभी सङ्घको काम हुँदाखेरि पक्कै पनि पार्टी सभापतिहरूले आफ्नो यो सरकारमा को पठाउने होमवर्क पनि पक्कै पनि गर्नु भइरह्यो होला। त्यसैले अब धेरै समय चाहिँ नहोला अब छिटै छिटै नै
क्याबिनेट मन्त्रीहरू राज्य मन्त्रीहरू चाहिँ उहाँले सिफारिस गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिले माओवादीले मन्त्री परिषद विस्तार गर्यो, आफ्ना सदस्यहरूलाई पठाए मन्त्रीमण्डलमा, पठाउँदाखेरि क्याबिनेट मिनिस्टरको रूपमा चाहिँ महिलाहरूलाई नपठाइसकेपछि बडा विरोध भइराखेको छ, काङ्ग्रेसको चाहिँ के छ नि? होइन, हाम्रो पक्कै पनि एउटा महिला त महिला हुन्छ, 33% हो नि। अब 33% त हुँदैन, 33%मा चाहिँ समानुपातिकमा हाउसमा 33% हो। हाम्रो संविधानमा महिलाहरू 33% मन्त्री हुनुपर्छ भने त छैन। हाउसमा रिप्रेजेन्टेसन, हाउसमा प्रतिनिधित्व 33% अबदेखि हुन्छ अनिवार्य। महिला नेताहरूले जित्न नसके पनि समानुपातिक भएर त्यसलाई फुलफिल गरिदिने होइन, त्यसैले मन्त्री परिषदमा चाहिँ मन्त्री परिषदमा भनेको छैन। त्यो पनि राज्य मन्त्री पठाउने होला तपाईँहरूले? अहिलेसम्म त फुल मन्त्री नै पठाइरह, योभन्दा पहिला चित्रलेखा यादव जानुभएको थियो के अरे शिक्षा मन्त्री हो होइन, त्यसैले महिला एउटा पक्कै हुन्छ। त्यसको समावेशी चरित्र जुन छ त्यो तपाईँहरूले पुरा गर्नुहुन्छ? अब तपाईँको समावेशी चरित्रमा मात्र मन्त्री पठाउने कुरा केन्द्रित हुँदैन, अरू विभिन्न कारण, पोलिटिकल अरू राजनीतिक कारण, त्यो व्यक्तिको योगदान, त्यो व्यक्तिको क्षमता, त्यो व्यक्ति कति नेताहरूसँग नजिक छ, कुन नेताहरूसँग नजिक छ, त्यो सबैले असर पार्दो रहेछ कि। तर मन्त्री परिषदमा खोजिराखे त के छ भने महिला, मधेसी, आदिवासी, जनजाति, हिमाली, यी सबै खोजिराखेका छ नि होइन? कर्णाली मन्त्री परिषदमा नेपाली जनताहरू विशेष गरी युवाहरूले चाहिँ मन्त्री बनिसकेपछि त्यो मन्त्रीले काम गर्न हैसियत क्षमतामा मन्त्री होस् भनेर बढी खोजेको जस्तो मलाई लाग्छ। तर अब काम गर्ने तपाईँको धारणा र मेरो धारणा यसमा अलि मिलेन, तर धेरै पब्लिकले चाहिँ यो बिरालो कालो भए पनि सेतो भए पनि फरक पर्दैन, त्यसले मुसा मारेको हुन्छ भन्ने चाहिँ मेरो तर्क, यो माउसे तुमले तर्क दिएको होइन, मैले पनि त्यो तर्क चाहिँ मलाई राम्रै लाग्छ। त्यसैले मन्त्री बनिसकेपछि, सरकार बनिसकेपछि डिलिभर गर्नुपर्छ। डिल त गर्ने तर समय नै कहाँ छ र? त्यो पनि छ एउटा प्रब्लम, त्यो पनि छ, तर भएको समयमा त राम्ररी काम त गर्नु पऱ्यो नि, अब के गर्ने, परिस्थिति त्यस्तै छ। तपाईँहरूले अलिकति सय दिने हो भनेदेखि त यो सरकार अलि लामो जान्छ नि? होइन, अब हामी यो टर्मै त्यस्तै छ, अब एउटा चुनाव माओवादीले गराउने अनि अरू दुईवटा सङ्घीयको प्रदेश र सङ्घीयको चुनाव छ, हामीले गराउने भन्ने एउटा सहमति भइसकेका छन्, तर त्यो सहमतिलाई एमाले पत्याएको छैन, चुनाव नगराउनको लागि यो गठबन्धन बनेको भनेर उसले निरन्तर भनिराखेका छन् होइन? अब उहाँहरूले भनेको होला, तर हामी एउटा कुरामा के स्पष्ट छौँ भने पुरानो खाकामा हामीले स्थानीय निर्वाचन गर्न सक्दैनौँ, नयाँ संविधान बनिसकेको छ, नयाँ संविधान जारी हुनु अगाडि कि स्थानीय निकायको निर्वाचन हामीले पुरानो खाकामा गर्नु पर्थ्यो, त्यो बेला हामीले त गर्नै चाहेको हो, छ महिनाभित्र गर्छु भनेर घोषणा पनि गरेको हो, तर कस्तो परिस्थिति आयो भने यो विभिन्न कारणले विशेष गरी त्यो बेला माओवादी र तराई पार्टी उहाँहरूले चाहिँ जो विपक्षमा उहाँहरू बस्नुभएको थियो उहाँहरूले चाहिँ चुनावमा हामी भाग लिँदैनौँ भन्ने किसिमको कुरा राखिसकेपछि हामीले पनि त्यसमा जबरजस्ती गर्न हामीले सकेनौँ। अहिले तिन तहको चुनाव गर्ने तपाईँहरूको जुन समझदारी छ त्यसको लागि एमाले पनि सहमत हुनुपर्छ, मधेसी मोर्चा पनि, आदिवासी जनजाति पनि सहमत हुनुपर्छ नि? एमाले त पक्कै सहमत होला, किनभने यो आयोग पनि उहाँहरूकै टाइममा गठन गरे हो, यो स्थानीय निकायको गाउँपालिका र नगरपालिका बनाउने एउटा संवैधानिक समिति नै बनाएको छ नि, कमिसन बनाएको छ, त्यसैले उहाँहरूकै बनाएको कमिसन उहाँहरूकै ले रिपोर्ट दिँदाखेरि एमाले अथवा राप्रपा नेपाल त यो अब स्थानीय निकाय भएको निर्वाचन भए पनि छोडेर हिँड्न त नसक्ला, तर पक्कै पनि अलिकति तराई पार्टीहरूलाई अलिकति हामीले फकाउनु पनि पर्छ, तर नयाँ मोडेलमा चुनाव हामीले स्थानीय निकायको निर्वाचन गर्न सके पनि सायद तराई पार्टीहरू पनि यो चुनावमा भाग लिन्छ होला। तर समस्या के छ भने उहाँहरू त्यो स्थानीय तहको पुनर्संरचनाको बारेमा नै विमति राखिराख्नु भएको छ, अब त्यो कमिसन त उहाँकै केपी ओली सरकारकै समयमा भएन र
विमति भन्दाखेरि पनि हाम्रो पनि विमति छ त्यसमा हैन त्यसमा मधेसी मोर्चाले त तराईमा कतिबे ठाउँमा त्यो काम गर्नको लागि अवरोध गरिराखेका छन् उनले धरना दिइराखेका छन् त्यसले उहाँहरूलाई सम्झाउनु पर्छ हाम्रो पनि विमति छ त्यसमा मेरो पनि छ जुन गाउँपालिका त कन्सेप्ट चाहिँ ठिकै लाग्यो हो तर त्यहाँ धेरै शान्तिमा मिस्टेकहरू छन् र तपाईँको अहिले जुन किसिमको पाँच सय चान्सुन प्रदेश बनेको छ त्यो चाहिँ विशेष गरेर पहाडी जिल्लामा उपयुक्त छैन धेरै ठुलो भयो गाउँपालिकाहरू गाउँपालिकालाई अलि सानो बनाउनु पर्छ अहिले एभरेजमा 7-8 गाविस जोडेर एउटा गाउँपालिका बनाउन लाग्छ त्यो चाहिँ अलि ठुलो भयो विशेष गरी पहाडी र हिमाली भेगमा भूगोल त्यहाँ धेरै भएको ठाउँमा अब मनाङमा 3 मात्र छ क्यारे मनाङ पुरा मनाङभरि 3 गाविस मात्रले पुग्ला कि नपुग्ला भनेर हाम्रो मात्र होइन एमालेका सभासदहरूको पनि त्यही कुरा म सुन्छु भनेको त्यसमा एकचोटि फेरि छलफल गर्नुपर्ने चाहिँ छ रे अब छलफल भन्दा पनि अहिले यो जिल्ला जिल्लामा छलफलको निम्ति रिपोर्ट पठाएको छ त्यो रिपोर्ट फर्केर हाम्रो सुझावसहित अब हाम्रो माने जिल्लाको सुझावसहित केन्द्रमा जान्छ अब त्यो सबै देशको रिपोर्ट हेरेर सायद अनि त्यो आयोगले निर्णय गर्ला हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् प्रकाशी आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेपाली कङ्ग्रेसका नेता उदय शमशेर राणासँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला